नमस्कार सबैजनालाई। आज हामी फेरि पनि डिप्लोमा इन सिभिल इन्जिनियरिङको सेनिटरी इन्जिनियरिङबाट युनिट 6 बाट थ्योरी डिस्कसन गर्न गइरहेका छौँ। अब अघिल्लो भिडियोमा हामीले युनिट 1 देखि 5 सम्मको भिडियो बनाएर हालिसकेका छौँ। कृपया हेर्नु भएन भने च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। यसैगरी हाम्रो युनिट 6 को युनिट 6 को हाम्रो टपिक रहेको छ वेस्ट वाटर डिस्पोज्ड बाई लेन ट्रिटमेन्ट। भनेको अब लेन ट्रिटमेन्ट हामी चाहिँ वेस्ट वाटर चाहिँ कसरी डिस्पोज गर्न सक्छौँ त भन्ने एउटा मेथड हो। त्यसको बारेमा हामीले केही डिस्कसन गर्छौँ। अब यो भनेको के भन्दाखेरि दिस इज द प्रोसेस अफ एप्लाइङ सीवेज इफ्युलेसेन्ट्स अन द land. It percolates into ground and part of it evaporates. During percolation, suspended particles are caught into the soil voids, are oxidized in the soil voids, are oxidized aerobically if proper aeration is done भनेछ। यो भनेको के भन्दाखेरि अब हामीले यो हाम्रो सिवेजहरू वेस्ट यो सिवेजहरू हामीले ग्राउन्ड फ्लोरमा चाहिँ हामीले ग्राउन्डमा चाहिँ हामीले चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ फाल्यौँ भने के हुन्छ भन्दाखेरि त्यहाँ भएको चाहिँ हाम्रो चाहिँ पानीहरू चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जमिनले सोच्छ पर्कुलेट हुन्छ र कुनै अब घाम लागेको बेलामा चाहिँ अब त्यो पानीहरू इभ्यापोरेट भएर माथि पनि जान सक्छ, हो कि हैन? त्यही नै हो यसले भन्न खोजेको। अनि र हाम्रो चाहिँ सस्पेन्डेड पार्टिकल्सहरू चाहिँ सोइलको भोइड्समा गएर चाहिँ बस्न सक्छ भन्ने कुरो बिचमा अड्किन सक्छ। सोइलमा चाहिँ हाम्रो पाल हुन्छ नि त, भोइड्समा हामीले नदेखिने पाल हुन्छ, कुनै देखिने हुन्छ भनेको त्यो पालमा गएर चाहिँ हाम्रो चाहिँ सस्पेन्डेड पार्टिकल्सहरू चाहिँ त्यहाँ गएर छिर्छ, पालमा बस्छ भन्ने कुरो हो। त्यसै गरी सुइटेबल फर लेन ट्रिटमेन्ट भनेको इफ देयर इज नो वाटर बडी नियर द कम्युनिटी भनेको यदि कम्युनिटी आफ्नो अब नजिक एउटा गाउँघर नजिक हाम्रो एउटा कुनै खोला छैन भने बल्ल हामीले लेन ट्रिटमेन्ट गर्छौँ। यदि खोलाहरू छ भने हामीले चाहिँ हाम्रो वेस्ट प्रडक्टहरू चाहिँ खोलामै फाल्छौँ। किनभने लेन ट्रिटमेन्टले गर्दाखेरि के भन्छ भन्दाखेरि धेरै डिजिजहरू आउन सक्छ, हो कि नै? ब्रिडिङ अफ मस्किटो हुनसक्छ, हो कि नै? त्यसै गरी हाम्रो चाहिँ अब इपिडेमिक अब रोगहरू महामारीहरू फैलिन सक्छ भनेको डेन्जरस हो लेन ट्रिटमेन्ट त। अब तर के एरियामा छैन डिस्पोज गर्ने एरिया हाम्रो ठाउँ अब केही पनि छैन भने लास्टमा त लेनमै गर्नु पऱ्यो, हो कि न? तर थोरै एरिया भएको लेनमा पनि गर्नुहुन्न, किन डिस्पोज गर्दाखेरि थोरै एरियाको लेनमा गर्नुहुन्न कि जहाँ चाहिँ हाम्रो ठुलो एरिया छ हो त्यो एरियामा चाहिँ हामीले चाहिँ डिस्पोज गर्नुपर्छ भन्ने कुरो हो। र हजुरले थाहा नै होला यो हाम्रो वेस्ट प्रडक्टहरू चाहिँ अब यो लेनमा डिस्पोज गर्दाखेरि यसले चाहिँ अब फर्टिलिटी हो, अब लेनको सोइलको फर्टिलिटीलाई पनि यसले एफेक्ट त गर्ने गर्छ, हो कि न? त्यसै गरी हाम्रो सुइटेबल फर लेन ट्रिटमेन्ट भनेको भए इफ देयर इज नो वाटर बडी नियर द कम्युनिटी भन्ने एउटा पोइन्ट भयो, कम्युनिटी फर डाइल्युसन। त्यसै गरी अब हाम्रो हेर्नु र सेकेन्ड पोइन्ट हेर्नु वेन हाई रेनफल डज नट अकर इन द एरिया सिवेज मे बी युज फर इरिगेसन भनेको छ। अब यति अब लेन ट्रिटमेन्ट छ नि अब हाम्रो यति अब हाम्रो कुनै एरिया हजुरको मरुभूमिहरूतिर त पानी पर्दैन नि त झ्याप्पै, हो कि न? हो त्यस्तो ठाउँमा चाहिँ हामीले यो सिवेजहरूलाई चाहिँ के गर्छ भन्दाखेरि इरिगेसनको युजमा पनि लिन सक्छौँ भन्ने कुरो। सिँचाइको लागि पनि अब त्यो पानी नपर्ने ठाउँमा चाहिँ हामीले यही हाम्रो सिवेजहरूलाई पनि के गर्छ भन्दाखेरि सिँचाइको रूपमा लिन सक्छौँ भन्ने कुरो। त्यही गरी इफ वाटर एभाइलेबल इन रिभर नट सफिसियन्ट फर डाइल्युसन भनेको यदि अब हाम्रो खोला त छ, हामीले हाम्रो मेन उद्देश्य भनेको सुरुमा त खोलै हो, तर यदि खोलामा थोरै एमाउन्टमा पानी छ भने अब के हुन्छ भन्दाखेरि थोरै एमाउन्टमा पानी भयो भने राम्रोसँग फोहोरहरू बग्न पाउँदैन, फोहोर बग्न नपाएपछि खोला प्रदूषित भएको देखिन्छ, हो कि न? हो त्यही भएर चाहिँ हाम्रो चाहिँ लार्ज क्वान्टिटीमा वाटर चाहिँ धेरै सफिसियन्ट छ भने चाहिँ बल्ल चाहिँ वाटरमा हामीले वेस्ट प्रडक्टहरू फाल्छौँ सिवेजहरू, नभए हामीले लेन ट्रिटमेन्ट नै गर्छौँ। त्यसै गरी वेन ग्राउन्ड वाटर टेबल इज मच डिप सो द्याट नो चान्स अफ ग्राउन्ड वाटर कन्टामिनेटेड भनेको अब यति हाम्रो अब हामीले माथिदेखि फालेको पानी छ नि त्यो त हाम्रो तल ग्राउन्डले सोच्ने हो कि नै? तर यति हाम्रो ग्राउन्डभन्दा हाम्रो धेरै नै तल वाटर छ भने त्यसले त अफेक्ट गर्ने भएन नि त, हामीले फालेको सिवेजको पानीले त अफेक्ट गर्ने भएन, हो कि नै? यदि हाम्रो ग्राउन्ड वाटर टेबल भनेको अब के भनौँ भन्दाखेरि रोक्नु है त। अब के हो भन्दाखेरि यो लाइनले के भन्नु भन्दाखेरि इफ वाटर ग्राउन्ड टेबल भन्नाले अब हाम्रो यो भनेको ग्राउन्ड लेभल भयो, मान्नु होला यो ग्राउन्ड लेभल भयो। र यति हाम्रो खाल्डो खन्दा पानी आउँछ कि आउनु, हाम्रो जमिन छ त्यसमा खाल्डो खन्दा पानी आउँछ भने चाहिँ यति हाम्रो पानी चाहिँ कति लेभलमा भेटिन्छ भन्दाखेरि यति हाम्रो यो 1 मिटरसम्ममा यो 1 मिटर हाइटमा बल्ल हाम्रो पानी फेला पर्छ, त्योभन्दा माथि फेला पर्दैन भने हो त्यस्तो बेलामा चाहिँ हामीले के माथिदेखि आएको पानी चाहिँ हाम्रो चाहिँ हामीले माथिदेखि वेस्ट प्रडक्टहरू फालेको भने कमसेकम यतिसम्म पुगोस् कि तल नहोस्, कि तल आयो भने हाम्रो कन्टामिनेटेड हुन्छ, हो कि नै? भनेको पानी तलको पानीलाई प्रदूषित गराइन्छ। त्यही भन्न खोजेको वेन ग्राउन्ड वाटर टेबल इज मच डिप सो द्याट नो चान्स अफ ग्राउन्ड वाटर कन्टामिनेटेड भनेको चाहिँ
धेरै मुनि हुनु पर्यो, त्यसैले चाहिँ हामीले फालेको पानी चाहिँ कन्टामिनेटेड नभओस्, फोहोर नभओस् भन्नेले यो लाइनले त्यही भन्न खोजेको। इफ सोइल इज पोरस एन्ड पर्मिएबल लेन्ड ट्रिटमेन्ट इज सुटेबल भन्छ। सोइल चाहिँ हाम्रो पोरस र पर्मिएबल छ भने पनि हामीले चाहिँ लेन्ड ट्रिटमेन्ट गर्न सक्छौँ भन्ने छ। इफ पेनाल्टी अफ लेन्ड इज एभाइलेबल इन चिप भन्ने छ। यदि हामीले अब जमिनहरू सस्तो मूल्यमा पाइयो भने जमिन चाहिँ जमिनमा गर्न पाइयो हो कि न, धेरै अब उर्वरा नहुने खेत छ हो कि न, सस्तोमा छ भने हो त्यस्तो खेतमा चाहिँ हामीले बल्ल लेन के अरे सिवेजहरू डिस्पोज गर्न सक्यौँ। नभए अब हाम्रो राम्रोसँग हाम्रो खेतीपाती हुने खेतमा त हामीले फाल्नु भएन नि त यस्तो त, किनकि यसले भन्दाखेरि फर्टिलिटीलाई पनि एफेक्ट गर्छ। अब त्यसै गरी हाम्रो अर्को के छ भन्दाखेरि मेथड अफ लेन्ड ट्रिटमेन्ट भनेको, अब लेन्ड ट्रिटमेन्ट गर्ने मेथडहरू के छ त, उपायहरू लेन्ड ट्रिटमेन्ट गर्ने उपायको के छ भन्दाखेरि अब यहाँ फिगर हेर्नु होला। अब के छ भन्दाखेरि हाम्रो अब 3टा मेथड छ मेनली। अब हाम्रो रेपिड इन्फिल्ट्रेसन मेथड, ओभरफ्लो मेथड, सिवेज फार्मिङ अर इरिगेसन छ। अब फेरि यो सिवेज फार्मिङ अर इरिगेसनलाई पनि हाम्रो 3 क्याटेगोरीमा हामीले डिभाइड गरेको छ। एउटा स्प्रिङ्कल इरिगेसन, एउटा सब सर्फेस इरिगेसन र सर्फेस इरिगेसन छ। फेरि यो सर्फेस इरिगेसनलाई पनि हामीले 3 भागमा डिभाइड गरेको छ। सर्फेसलाई पनि हाम्रो बेसिन मेथड, फ्लोडिङ मेथड र रिज एन्ड फरो मेथड भनिन्छ। अब यो पनि अब सोध्न सक्छ इक्जाममा, तर हल्का हल्की पोइन्ट लेख्नु होला हजुरले, फिगर सिगर बनाएर 1-2 लाइन मात्रै पोइन्ट लेखे हुन्छ। तर मैले यहाँ डिस्क्राइब गर्दाखेरि अलिक धेरै पोइन्टमा डिस्क्राइब गरेको छु। तर हजुरले चाहिँ ट्याक्क यो एउटा अब मेथड अफ लेन्ड, वाट इज लेन्ड ट्रिटमेन्ट, मेथड अफ लेन्ड ट्रिटमेन्ट भन्यो भने चाहिँ लेन्ड ट्रिटमेन्टको बारेमा हल्का डिफिनेसन दिनु होला, यो एउटा फिगर बनाइदिनु होला, र त्यसपछि थोरै एउटा प्रत्येक इचको फिगर बनाएर लेख्नु भयो भने सजिलो हुन्छ, राम्रो मार्क्स पनि आउँछ। अब त्यसै गरी ऱ्यापिड इन्फिल्ट्रेसन भनेको के भन्दाखेरि, इन This method involves application of sewage to surrounding basins, resulting infiltration. The Great Basin or pond is prepared where sewage is applied and allowed to percolate down as shown in figure भनेछ। यो एउटा फिगर हो, यो एउटा फिगर जान्नुपर्ने हुन्छ हजुरले। तर if the soil is very porous then sewage is allowed to percolate down भनेछ। भनेको सोइल चाहिँ पोरस हुनुपर्छ पर्कुलेट हुनको लागि हो कि न। पोरस सोइल भयो माथिदेखि पानी छिर्छ तल, नभए त अब छिर्दैन नि त। यदि हाम्रो अब सोइलै हाम्रो अब हार्ड छ भने तल हाम्रो ग्राउन्ड सर्फेसहरू त माथिको तल पानी छिर्न गाह्रो हुन्छ, त्यही भएर सोइल चाहिँ पोरस हुनुपर्छ भन्ने कुरो। त्यसै 2 or more basins are used for alternate use which gives result in order to maintain aqueduct infiltration capacity भनेछ। त्यसै गरी हाम्रो एउटा सानो एउटा फिगर छ भनेको, यो भनेको हाम्रो ऱ्यापिड इन्फिल्ट्रेसनको फिगर हो, ट्याक्क यसलाई सार्नु होला। त्यसै गरी हाम्रो ओभरफ्लो छ, ओभरफ्लोको पनि फिगर एउटा सानो फिगर छ, हेर्नु होला। त्यसै गरी अब यो हजुरले छोटकरीमा लेख्नुपर्ने हुन्छ सानो पोइन्ट बनाएर। ओभरफ्लो भनेको के भन्दाखेरि, द कन्ट्रोल डिस्चार्ज अफ सिवेज इज एप्लाइड अन ग्राउन्ड ह्याभिङ अ स्लोप अफ 2 to 8% वेयर इट फ्लोज डाउन फ्रम भेजिटेसन एरिया एन्ड एपियर एज रन अफ विच इज कलेक्टेड एन्ड देन डिजल्भ एन्ड डिस्पोज्ड अफ। इट इज युज वेन पोरोसिटी अफ लेन्ड इज लो भन्छ। पोरोसिटी लेन्डको पोरोसिटी चाहिँ लो भएको बेलामा चाहिँ हामी चाहिँ यो मेथड चाहिँ अप्लाई गर्न सक्छौँ। अब सिवेज फार्मिङमा पनि हाम्रो 3 टाइप्समा छ, हाम्रो 3 क्याटेगोरीमा डिभाइड गरेको छ सिवेज फार्मिङलाई पनि। त्यही भएर हाम्रो द कन्ट्रोल डिस्चार्ज अफ सिवेज इज अप्लाइड अन द लेन्ड सपोर्ट ग्रोथ अफ प्लान्ट एन्ड सिवेज फार्मिङ। त्यसै गरी हाम्रो स्प्रिङ्कल मेथड छ भने चाहिँ यो स्प्रिङ्कल भनेको चाहिँ अब हजुरले यो केमा पढ्नुभयो भन्दाखेरि स्प्रिङ्कल मेथड हजुरले अब चाहिँ पढ्नु स्प्रिङ्कल मेथड त हाम्रो जुन यो 5th सेममा इरिगेसनमा पढ्नुपर्ने थियो, यो 6th सेममा हो पढ्नुपर्ने स्प्रिङ्कल भने। स्प्रिङ्कल भनेको के भन्दाखेरि अब हाम्रो यो पाइप बिछाएको हुन्छौँ, पाइपमा एउटा सानो धारा राखेको हुन्छौँ र हाम्रो जसरी हामीले नुहाउने धारा खाने नुहाउँदाखेरि आउँछ नि माथि हजुर फोराको हिसाबले आउँछ नि हजुरको माथिदेखि, हो त्यस्तै धारा जस्तोले चाहिँ यो चाहिँ यसरी आउने यो पानी चाहिँ एउटा पाइपबाट, यो स्प्रिङ्कल मेथड हो। In this method effluent sewage is prepared over the land through nozzles of pipes under pressure. If sufficient head is available and waste water have no any solid pipe, यति हाम्रो वेस्ट प्रोडक्ट पनि हाम्रो खासै फोरो छैन भने बल्ल त्यसलाई इरिगेसनमा युज गर्न सक्छौँ। नभए हाम्रो के हुन्छ भन्दा सिवेजहरूले हजुरले एसिडहरू पनि त्यसमा सर्टेन क्वान्टिटीमा हाम्रो एसिड हुन्छ। यदि त्यो एसिड भएको पानी हामीले इरिगेसनमा युज गऱ्यो भने त्यसले त अब सोइललाई पनि इन्फर्टाइल गराउनु भयो र हाम्रो क्रपहरूलाई पनि मार्ने भयो। त्यसैले हामी चाहिँ यति त्यो हाम्रो वाटरहरू सिवेज छ नि त्यो चाहिँ हाम्रो लेस क्वान्टिटीमा हाम्रो थोरै मात्रामा मात्रै फोरो छ भने अथवा हाम्रो खासै धेरै सोलिड पार्टिकल्सहरू छैन भने मात्रै हामी चाहिँ स्प्रिङ्कल इरिगेसनको लागि युज गर्न सक्छौँ भन्ने कुरो पाइप हेर्नु होला। त्यसै गरी हाम्रो सब सर्फेस इरिगेसन भन्ने चाहिँ एउटा फिगर हेर्नु होला। सब सर्फेस इरिगेसनको इरिगेसन भनेको के हो भन्दाखेरि म भनिदिन्छु, यसलाई ट्याक्कै फिगर बनाउनु होला यो फिगर। त्यसै गरी इन दिस मेथड सिवेज इज एप्लाइड डाइरेक्टली टु द
रुट्स अफ जोन अफ प्लान्ट भनेको सिधै हाम्रो पानी चाहिँ के भन्दाखेरि सिधै बिरुवाहरूको चाहिँ हाम्रो चाहिँ फेदमा चाहिँ हामीले चाहिँ सिधै त्यही मात्रै डाइरेक्ट हामीले पाइप फिट गरिदिने क्या सिधै जरामा पाइप फिट गरिदिने त्यो मेथड भनेको हाम्रो सर्फ इरिगेसन हो इन दिस मेथड सिवेज इज एप्लाइड डाइरेक्टली द रुट अफ जोन अफ प्लान्ट थ्रु परफोर्मेटेड पाइप अर पाइप विथ ओपन जोइन्ट्स पाइप नेटवर्क लेड अबाउट 30 cm बिलो द ग्राउन्ड लेभल द सिवेज राइज अफ ड्यू टु क्यापिलरी एक्सन एन्ड युटिलाइज बाई प्लान्ट्स भनेछ अब हाम्रो एउटा खाल्टो खन्ने पहिला है भनेको 30 cm को खाल्टो खन्ने त्यसमा हाम्रो पाइप राखिदिने पाइप बिछाएर त्यसको पाइपको हाम्रो टुप्पो चाहिँ कहाँ पारिदिने भन्दाखेरि सिधै हाम्रो यो हाम्रो क्रप्सहरूको चाहिँ फेदमा पारिदिने त्यो भयो भने के भन्दाखेरि पानी छोड्दाखेरि आफै क्यापिलरी राइज भएर चाहिँ माथि उठ्छ पानीको वाटरको लेभल माथि बढ्छ र आफै त्यो चाहिँ प्लान्टले चाहिँ आफै युज गर्छ भन्ने कुरो अब त्यसै गरी हाम्रो थर्डमा चाहिँ हाम्रो सर्फेस इरिगेसन पनि हाम्रो 3 टाइप्स छ भनेर हजुरलाई मैले भनेको थिएँ एउटा बेसिन मेथड भन्ने छ एउटा फ्लोडिङ मेथड भन्ने छ र अर्को हाम्रो त्यसै गरी बेसिन फ्लोडिङ र रिज एन्ड फरो मेथड छ त्यसै गरी बेसिन मेथड भनेको हेर्नुलाई फिगर हाम्रो बेसिन इज कन्स्ट्रक्टेड अराउन्ड द प्लान्ट्स एन्ड इज फिल्ड विथ सिवेज दिस इज सुटेबल फर फ्रुट्स भन्छ फ्रुटको केसमा चाहिँ हाम्रो चाहिँ फ्रुट्सहरूको केसमा क्रप्स होइन कि फ्रुट्सहरूको केसमा चाहिँ हामीले चाहिँ बेसिन मेथड चाहिँ युज गर्ने रहेछ जेनरली त्यसै गरी हाम्रो फ्लोडिङ मेथड भनेको भन्दाखेरि फिगर हेर्नु होला भनेको इन दिस मेथड ल्यान्ड इज डिभाइडेड इन्टु रेक्टेङ्गुलर प्लट्स एन्ड सिवेज इज फ्लोडेड ओभर दिस प्लट्स एट डेप्थ अफ 30 to 60 cm द अन्डर ड्रेन्स आर प्रोभाइडेड टु रिमुभ पर्कोलेटेड इफुलेसन्स भन्ने यो होइन अन्डर ड्रेन्स हो यो भित्र गोल बनाउने अन्डर ड्रेन्स हो यो चाहिँ हाम्रो अब रेक्टेङ्गुलर सेप अब हाम्रो ट्रापेजोइडल सेपमा रेक्टेङ्गुलर भन्छ अब हामीले चाहिँ रेक्टेङ्गुलर गरे पनि हुन्छ नभए ट्रापेजोइडल सेपमा गरे नि खासै फरक पर्दैन फ्लोडिङ मेथडमा त्यसै गरी हाम्रो फ्लोडिङ मेथड सकियो त्यसै गरी हाम्रो अर्को छ भनेको रिज एन्ड फरो मेथड भनेको हेर्नु त भनेको अब फरो आर द डिचेज अफ डेप्थ 30 to 50 cm एन्ड विथ भनेको कति हुनुपर्छ भनेको फरोको लागि हाम्रो फरोको र रिजको लागि अब फरो भनेको कुन भन्दा फरो भनेको यो रिज भनेको यो भने चाहिँ अब फरोको लागि डिचेज भनेको 30 to 50 cm डेप्थ हुनु पऱ्यो र वाइड भनेको 120 देखि 150 cm चाहिँ हाम्रो विथ हुनु पऱ्यो त्यसै गरी रिज ह्याभ लेन्थ 15 to 90 मिटर एन्ड विथ 120 देखि 250 मिटर cm भनेको चाहिँ यो भनेको हाम्रो रिजको लागि लेन्थ हो फरो आर फिल्ड विथ सिवेज अप टु 2/3 डेप्थ अर रिज क्रप्स आर ग्राउन्ड भन्छ हो किन यो फरो चाहिँ हाम्रो किनभने एउटा हाइट छ फरोको हाइट भनेको यस्तो 2/3 हाइटसम्म चाहिँ हामीले चाहिँ सिवेजहरूलाई चाहिँ पुरा फिल गरिदिनुपर्छ भन्ने कुरो अब त्यसै गरी हाम्रो अब अर्को इम्पोर्टेन्ट क्वेसन भनेको यो लेसनदेखि के भन्दाखेरि सिवेज सिकनेस भनेको के भन्दाखेरि आफ्टर continuous application of sewage on land, the pores of soil clog, thereby free circulation of air is prevented and anaerobic conditions develop causing nuisance, false smell. The lands become unable to take any further load of sewage. अब यो भनेको के भन्दाखेरि हाम्रो सिवेज भनेको हामीले एउटा ग्राउन्ड छ ग्राउन्डमा हामीले फोहोरो पानीहरू पठायौँ कन्टिन्युअस पठायो भन तर एउटा त्यो टाइम आउँछ जुन टाइममा चाहिँ के हुन्छ भन्दाखेरि त्यो हाम्रो ग्राउन्ड सर्फेसले अब त्यो एउटा टाइम आउँछ क्या त्यो टाइम आउँछ जुन बेला चाहिँ हाम्रो चाहिँ त्यो हाम्रो ग्राउन्डले चाहिँ त्योभन्दा बढी एमाउन्टको सिवेज चाहिँ त्यसले चाहिँ एब्जर्ब गर्न सक्दैन जमिन मुनि बुझ्नुभयो कि नै हो त्यो समय भनेकै सिवेज सिक्नेस हो बुझ्नु भयो कि नै अब हाम्रो एउटा ग्राउन्ड सर्फेस छ ग्राउन्ड सर्फेसमा हामीले अब लगभग 1 महिनादेखि वेस्ट प्रडक्टहरू यहीँ माथि फालिरहेका छौँ पाइप ल्याएर पाइपमा माध्यमबाट चाहिँ हामीले चाहिँ यहाँ फालिरहेका छौँ फाल्दा के हुन्छ भन्दाखेरि यो सिवेजहरू चाहिँ अब हामीले फालेको पानीहरू चाहिँ यो ग्राउन्डले चाहिँ सोचिहाल्छ सोच्दैन अब सोच्दा अब 1 महिनासम्म पानी कन्टिन्युअस गरेछ अब त्यसपछि एउटा टाइम आउँछ 1 महिना 2 महिना 1 वर्ष कति टाइम हुन्छ अब त्यो एरिया ल्यान्डको एरिया हेरेर हुन्छ त्यो टाइमपछि के हुन्छ भन्दाखेरि त्योभन्दा मोर एमाउन्ट अफ सिवेज चाहिँ त्यसले चाहिँ ठेक्न सक्दैन भनेको त्यो क्या एब्जर्ब गर्न सक्दैन भनेको त्यही कन्डिसन भनेको हाम्रो सिवेज सिकनेस हो दिस फेनोमेनन अफ सोइल इज नोन एज सिवेज सिकनेस अफ ल्यान्ड सिवेज सिकनेस क्यान बी प्रिभेन्टेड बाई एडप्टिङ फ्लोइङ मेजर्स अब कसरी हामीले सिवेज सिकनेसलाई चाहिँ हामीले चाहिँ यसलाई कन्ट्रोल गर्न सक्छौँ प्रिभेन्ट गर्न सक्छौँ भन्ने कुरो अब वान मेथड हाम्रो फर्स्ट मेथड चाहिँ हाम्रो प्रि ट्रिटमेन्ट अफ सिवेज अब हाम्रो सिवेज भनेको अब पहिले हामीले के प्रि ट्रिटमेन्ट भनेको द रिमुभल अफ सस्पेन्डेड सोलिड विल ह्याभ फ्रम बिङ पोरस अफ द सोइल टु बी क्लग्ड भनिन्छ अब हामीले चाहिँ पहिल्यै त्यो सिवेजलाई हामीले ग्राउन्ड लेभलमा फाल्नभन्दा पहिल्यै हामीले त्यसलाई ट्रिटमेन्ट गरेर फाल्यौँ भने सिवेज सिकनेस हुने चान्स चाहिँ धेरै कम हुन्छ भन्ने कुरो प्रोभिजन अफ एक्स्ट्रा ल्यान्ड भनेछ इफ एक्स्ट्रा ल्यान्ड इज रिजर्भ इज एभाइलेबल
द ल्यान्ड विथ सिवेज सिकनेस क्यान बी डिजायर रेस्ट बाई युजिङ अल्टरनेटिभ भन्नु। हामीसँग दुईवटा ल्यान्ड छ है, दुईवटा ल्यान्ड छ दुईवटा हाम्रो यो एउटा खेत भयो मानौँ, यो दुईवटा खेत भयो। पहिला 1 वर्षसम्म एमा पानी हाल्ने हो कि नै, एमा फोरो फाल्ने, त्यसपछि यसले यो ल्यान्डमा चाहिँ हाम्रो सिवेज सिकनेस आउँछ। सिवेज सिकनेस आइसकेपछि अब त्यसपछि फेरि अर्को वर्ष चाहिँ यो एमा फाल्ने, यो त्यो अर्को वर्ष एमा फाल्दाखेरि हामीले चाहिँ त्यो 1 वर्षमा चाहिँ हाम्रो यो ल्यान्ड भनेको सिवेज सिकनेसबाट हराउँछ, मुक्त हुन्छ ल्यान्ड भनेको। अब सिवेज सिकनेस चाहिँ हाम्रो अब त्यसपछि फेरि पानी हामीले फाल्न सक्छौँ, ल्यान्डले काम गर्छ, अब्जर्भ गर्छ भनेपछि अब एमा सिवेज सिकनेस आएपछि फेरि एमा हाल्ने, फेरि एमा कन्टिन्युस दिने, फेरि एमा सिवेज सिकनेस आएपछि एमा हाल्ने भनेको यो भनेकै प्रोभिजन अफ एक्स्ट्रा ल्यान्ड हो भनेको। इफ एक्स्ट्रा ल्यान्ड इज रिजर्भ इज एभाइलेबल द ल्यान्ड्स विथ सिवेज सिकनेस क्यान बी गिभन डिजायर रेस्ट बाई युजिङ अल्टरनेटिभ भन्छ। अल्टरनेटिभ दिएर चाहिँ एउटा ल्यान्डलाई चाहिँ हामीले रेस्ट दिन सक्छौँ केही समयपछि, अनि फेरि त्यो ल्यान्डलाई चाहिँ हामी चाहिँ परेकमा ल्याउन सक्छौँ भन्ने कुरो। अब प्रोभिजन अफ अन्डर ड्रेन भनेको सबसोइल ड्रेनेज क्यान बी प्रोभाइडेड टु कलेक्ट पर्कुलेटिङ सिवेज भनेको। अब ड्रेनेजबाट पनि हाम्रो के हो, ड्रेन बनायो भने पनि हाम्रो सिवेज सिकनेसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरो। त्यसै गरी हाम्रो रोटेसन अफ क्रप भनेको अब हामीले एउटै बाली लगायो भने पनि सिवेज सिकनेस हुन्छ। अब 2-4 महिनाको लागि गहुँ लाउने, 2-4 महिनाको लागि धान लाउने, 2-4 महिनाको लागि हाम्रो यो मकै लाउने, तोरी लाउने भनेको यो हाम्रो रोटेसन क्रप्सहरूको रोटेसन गरायो भने पनि हाम्रो चाहिँ सिवेज सिकनेस पनि कम हुन्छ। अब एउटै मात्रै हजुर एउटा मात्रै प्रत्येक वर्ष एउटै मात्रै बिरुवा लाहा भने पनि के हुन्छ भन्दाखेरि त्यो त्यो माटो चाहिँ त्यही हिसाबले हुन्छ र सिवेज सिकनेस पनि अकर हुने चान्स हुन्छ भन्ने कुरो भनेको। त्यति बुझ्नुहोस् कि हामीले क्रप्सहरूलाई चाहिँ रोटेसन गरेर लायो भने भनेको प्रत्येक 6 महिनामा 5 महिनामा हामीले क्रप्सहरूलाई चाहिँ चेन्ज गरेर लायो भने चाहिँ सिवेज सिकनेस हुने चान्स चाहिँ कम हुने रहेछ। स्यालो डेप्थ एप्लिकेसन भन्ने छ एउटा लास्ट टपिक हो यो हाम्रो। बाई एप्लाइङ सिवेज इन स्यालो डेप्थ द ओभरबर्डन अन ल्यान्ड क्यान बी रिड्युस भन्ने छ। भनेपछि यति नै हो हाम्रो यो लेसनदेखि थ्योरी भनेको युनिट 6देखि आउने हाम्रो पोसिबल थ्योरी हो। र यसदेखि मैले इम्पोर्टेन्ट क्वेसन भन्नुपर्दाखेरि हजुरहरूलाई मैले यसदेखि इम्पोर्टेन्ट क्वेसन भन्नुपर्दाखेरि एउटा के छ भन्दाखेरि वाट इज ल्यान्ड ट्रिटमेन्ट र मेथड अफ ल्यान्ड ट्रिटमेन्ट एउटा क्वेसन भइहाल्यो। यो अब्जेक्टिभ अफ ल्यान्ड ट्रिटमेन्ट पनि सोध्न सक्छ कहिले काहीँ, अब्जेक्टिभ अफ ल्यान्ड ट्रिटमेन्ट, मेथड अफ ल्यान्ड ट्रिटमेन्ट यो भयो। मेथड पनि अब हजुरले सानो पोइन्ट बनाएर लेख्नु होला, किनकि यो धेरै पोइन्ट छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 पोइन्ट र 9 पोइन्ट डिस्क्राइब गर्दा धेरै हुन्छ। त्यही भएर हजुरले चाहिँ फिगर बनाइदिनु, 2 लाइन 3 लाइन डिस्क्राइब गरिदिनु पुग्छ त्यति भएपछि। त्यसै गरी हाम्रो यो भइहाल्यो। त्यसपछि हाम्रो सिवेज सिकनेस यदि हाम्रो 3टा मात्रै टपिक हो, 3टामा हाम्रो यो 3टै टपिक इम्पोर्टेन्ट छ है त। यदि 3टा पढ्नु भयो भने यसदेखि यो लेसनले चाहिँ हजुरको 8 मार्क्स क्यारी गर्छ। 8 मार्क्स कहिले काहीँ 16 मार्क्ससम्म पनि न्युमेरिकल सोध्छ कहिले काहीँ। अब त्यो न्युमेरिकल 8 मार्क्स प्लस अब हजुरको यो सर्ट नोटमा नै सोध्न सक्ने क्वेसन यो लेसन हो। त्यो राम्रोसँग पढिदिनु होला। हस्त धन्यवाद। अर्को लेसनको थ्योरी लिएर हामी छिटो नै उपस्थित हुनेछौँ। बाई बाई, टेक केयर।